हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स अन्तर्गत क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफलाई कम्प्लिट गऱ्यौँ। अब हामी लिमिट एन्ड कन्टिन्युटी को एक्सरसाइज युनिट सुरु गर्दैछौँ। त्यो युनिटमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले इन्टरभलको बारेमा सामान्य जानकारी गराउँदैछु। यो बुझ्न जरुरी छ। इन्टरभल A interval is a set of real numbers that contains all the real numbers lying between the two numbers of the set. भनेको अर्थ कुनै दुईवटा नम्बर्सहरु जस्तै 1 4 लिएको छ यहाँ 1 4 यो 1 4 को बीचमा पर्ने सम्पूर्ण नम्बर्सहरु रियल नम्बर्स भनेपछि त्यसमा के आयो नेचुरल नम्बर आयो होल नम्बर आयो रेशनल इरेशनल सम्पूर्ण नम्बर्सहरु चाहिँ के त नम्बर्सहरुको सेट चाहिँ इन्टरभल हो भन्यो। तर इन्टरभल चाहिँ सेट हो तर सेट चाहिँ इन्टरभल हैन है। फेरि यसमा क्लियर हुन पर्यो। जस्तै यो भित्र पर्ने नम्बर 2 र 3 हो नि 2 र 3 हो। यो सेट मात्रै हो। यसको लागि यस सेट मात्रै हो। रियल नम्बर्समा त यो भित्र पर्ने सम्पूर्ण नम्बर्सहरु पढ्न पर्यो। जस्तै अब यो 1 2 3 4 छ नि यो यसलाई मानौ 0 1 2 3 4 यो भित्रको सम्पूर्ण रेशनल इरेशनल होल नम्बर नेचुरल नम्बर सब पर्न पर्यो। यस्तो किसिमको सेटलाई मात्रै इन्टरभल भनिन्छ। जस्तै यसमा 2 र 3 लियो भने यो सेट मात्रै हो, यो इन्टरभल हैन यसको लागि। त्यसकारणले सेट र इन्टरभल्समा फरक छ। अब यो पनि यसको एक्जाम्पल्स हो, यो नि यसको एक्जाम्पल्स हो। अब यो दुईटामा पनि फरक छ। यो चाहिँ इन्टरभलको लागि हो। अब इन्टरभल पनि दुई किसिमको बेसिकली दुई किसिमको इन्टरभल्सहरु हुन्छ। एउटा क्लोज इन्टरभल अर्को ओपन इन्टरभल। त्यसमध्ये क्लोज इन्टरभल चाहिँ के रहेछ त भने यसको डेफिनेसनले के भन्छ त्यो बुझौँ है त। द सबसेट अफ रियल नम्बरको सबसेट A छ x such that x is belongs to R such that A is subset A is less than equals to x is less than equals to B। यसको मिनिङ के भने A भन्ने कुनै एउटा नम्बर हो, त्यो चाहिँ रियल नम्बरको एउटा नम्बर, त्यो चाहिँ x सँग सानो र बराबर छ। सानो र बराबर भनेपछि यो x ले A लाई पनि कन्टेन गर्ने भयो। अनि x is less than equals to B यसको मतलब x B भन्दा सानो र बराबर पनि छ भनेपछि यो x ले फेरि B लाई पनि कन्टेन गर्ने भयो। भनेको मतलब x भनेको त्यस्तो एउटा भेरिएबल्स हो जसले A र B दुईटैलाई कन्टेन गर्छ भन्न खोजेको। इज कल्ड द क्लोज इन्टरभल एन्ड डिनोटेड बाइ दिस बिग ब्र्याकेट एन्ड बोथ इन पोइन्ट्स बिलोङ्स टु द इन्टरभल। त्यही कुरोलाई यसले एक्सप्लेन गरेको छ। यो पनि एउटा इन्स पोइन्ट्स हो, यो नि इन्स पोइन्ट्स हो तर त्यो x मै पर्छ भन्न खोजेको। यसले यसरी रिप्रेजेन्ट गर्छ। यो x ले A र B पनि रिप्रेजेन्ट गर्यो। जस्तै यसको कन्क्रिट एक्जाम्पल्स लिने भएदेखि जस्तो 4 10 छ यहाँ x छ भने यो x ले 4 लाई नि कन्टेन गर्यो 10 लाई नि कन्टेन गर्यो भन्न खोजेको। यसको मतलब यो 4 र 10 दुईटै यो इन्टरभलमा बिलोङ्स गर्छ भनेको। अब अर्को आयो ओपन इन्टरभल। द सबसेट अफ रियल नम्बर B x such that x belongs to R such that x A is less than x is less than B। यसको मतलब यसमा यो x भन्ने कुनै एउटा सेटको रिप्रेजेन्टेसन हो जुन R मा पर्छ तर यसले A र B लाई चाहिँ बिलोङ्स गर्दैन। A र B चाहिँ यसमा पर्दैन भन्न खोजेको। इज कल्ड द ओपन इन्टरभल एन्ड इट इज डिनोटेड बाइ A, B इन्क्लोज बाइ प्यारेन्थेसिस। यसमा बिग ब्र्याकेट्स थियो भने यसमा स्मल ब्र्याकेटले यसलाई क्लोज गरेको छ। बोथ इन पोइन्ट्स डु नट बिलोङ्स टु इन्टरभल। यसको मतलब यो र यो इन पोइन्ट्सहरु त हो तर यो इन पोइन्ट्सहरु दुईवटै यो इन्टरभलमा पर्दैन भन्न खोजेको। यो चाहिँ ओपन इन्टरभल। क्लोज इन्टरभलले दुईटै इन पोइन्ट्सहरुलाई कन्टेन गर्दो रहेछ भने
ओपन इन्टरभलले यो इन पोइन्ट्सहरू चाहिँ कन्टेन नगर्दो रहेछ, इन पोइन्ट्स भन्दा अलिकति यताको र यो अलिकति यतापट्टिको चाहिँ यसले कन्टेन गर्ने भयो। जस्तै एउटा कन्क्रिट एक्जाम्पल्स लिउँ। मानौँ यो 0 क्लोज इन्टरभल, यो मानौँ -3, यो 3। यसले -3 र 3 लाई चाहिँ कन्टेन गर्दैन, तर यसले केलाई कन्टेन गरिदिन्छ त फेरि 2.99999 यस्तोलाई कन्टेन गरिदिन्छ। 3 लाई चाहिँ कन्टेन गर्दैन, तर यसलाई -2.999 लाई कन्टेन माइनस है -2.999 कन्टेन गरिदिन्छ, 3 लाई चाहिँ कन्टेन गर्दैन। यसले पनि केलाई कन्टेन गरिदिन्छ त 3 को नजिककोलाई कन्टेन गर्छ, तर 3 लाई चाहिँ कन्टेन गरिदिँदैन। 2.9999 ल यो त एकदमै क्लोज हो नि 3 को, त्यसलाई चाहिँ यसले कन्टेन गर्यो, तर 3 लाई चाहिँ ठ्याक्कै 3 लाई चाहिँ कन्टेन गर्दैन। यसको अर्थ त्यो लाग्छ। नेबरहुड अफ अ पोइन्ट। अब नेबरहुड अफ अ पोइन्ट, कुनै पनि पोइन्ट्सको नेबरहुड भन्नाले के हो त्यो बुझौँ है त। यसले के भन्छ त यो डेफिनेसनले, द नेबरहुड अफ अ पोइन्ट अल्फा, कुनै एउटा अल्फा भन्ने पोइन्ट्सको नेबरहुड, द नेबरहुड अफ अ पोइन्ट अल्फा अन अ नम्बर लाइन, कुनै नम्बर लाइनको नम्बर अल्फाको नेबरहुड इज द सेट अफ अल पोइन्ट्स इन द लाइन द्याट आर भेरी क्लोज टु अल्फा। यो अल्फासँग एकदम क्लोज हुने नम्बर्सहरूको सेट नै के हो त नेबरहुड हो भनेको छ। Those points whose distance from alpha is sufficiently small। यो अल्फा भन्ने एउटा नम्बरको एक नजिकको नम्बर्सहरूको सेट नै के हो त यसको नेबरहुड्सहरू हो। र यसको यो पोइन्ट्सबाट, यो नम्बर्सबाट नेबरहुड्सको डिस्टेन्स चाहिँ सफिसिएन्टली स्मल भनेको छ। अलिकति यो अब्स्ट्र्याक्ट कुरा छ है, यो एकदम सानो डिस्टेन्समा रहेको हुन्छ भनेको छ। वी क्यान राइट नेबरहुड अफ अ पोइन्ट अल्फा एज, त्यो त सेट हो नेबरहुड्सहरू त, त्यसलाई चाहिँ कसरी पनि लेख्न सकिन्छ त भन्दाखेरि ओपन इन्टरभल अल्फा माइनस डेल एन्ड अल्फा प्लस डेल, वेयर डेल इज द भेरी स्मल पोजिटिभ नम्बर। तर यो ओपन इन्टरभलको अघिको मैले कुरा गरिसकेको छु, यो ओपन इन्टरभल आफैले पनि यो डेललाई कन्टेन गर्दैन, फेरि त्यति सानो अरे। डेल आफै भेरी स्मल, तर अल्फा माइनस डेल र अल्फा प्लस डेल भनेको छ, र त्यसलाई पनि यसलाई पनि यसले कन्टेन गर्दैन नि त। यो त ओपन इन्टरभल हो, यो त यो दुईवटा त इन पोइन्ट्सहरू त यसमा पर्दैन भनेपछि कति सानो चाहिँ पोइन्ट्सहरूको सेटलाई चाहिँ नेबरहुड भन्दो रहेछ त। यो अलिकति भेग कुरा छ है त। अब यसमा हेरौँ त, ल यो त एउटा इन्टरभल हो, यो इन्टरभलले अल्फालाई चाहिँ कन्टेन गर्छ, र यसभित्र पर्ने पोइन्ट्सहरू चाहिँ के हो त यसको नेबरहुड्सहरू हो। द नेबरहुड्स अफ द पोइन्ट्स ए बिलोङ्स टु के भनेको छ इन्टरभल अल्फा माइनस डेल अल्फा प्लस डेल। द नेबरहुड अफ द पोइन्ट्स ए अल्फा भनौँ, पोइन्ट्स अल्फा इज बिलोङ्स टु दिस इन्टरभल। अनि यसमा अब लेफ्ट ह्यान्ड नेबरहुड भन्ने आउँछ। अल्फाबाट लेफ्टतिरको हेरियो लेफ्ट ह्यान्ड नेबरहुड भनेको मतलब इन्टरभल अल्फा माइनस डेलदेखि अल्फाभित्रको ओपन इन्टरभलमा भनेपछि अल्फा पनि होइन यो पनि होइन, यो बिचको जति पनि नम्बर्सहरू छन् तिनीहरू चाहिँ लेफ्ट ह्यान्ड नेबरहुड अफ अल्फा भयो। त्यस्तै गरेर राइट ह्यान्ड नेबरहुड अफ अल्फा, राइट ह्यान्ड नेबरहुड अफ अल्फा चाहिँ अल्फाबाट राइट ह्यान्ड साइडतिर अल्फादेखि अल्फा प्लस डेलसम्मको, यसमा ओपन इन्टरभल हो, यो दुइटै कन्टेन गर्दैन, तर यो भित्र पर्ने चाहिँ त्यो नम्बर्सहरूको सेट चाहिँ के हो त फेरि सेट अफ राइट ह्यान्ड नेबरहुड्स। यो चाहिँ लेफ्ट ह्यान्ड नेबरहुड्स, यहाँबाट यता चाहिँ राइट ह्यान्ड नेबरहुड एक्सक्लुडिङ अल्फा माइनस डेल अल्फा इन लेफ्ट ह्यान्ड नेबरहुड्स, एक्सक्लुडिङ राइट ह्यान्ड नेबरहुड्समा चाहिँ एक्सक्लुड गर्छ कसलाई त अल्फा र अल्फा प्लस डेललाई, तर त्यो भित्रको पर्ने नम्बर्सहरू चाहिँ के त राइट ह्यान्ड नेबरहुड्स छ। अब म तपाईहरुसँग यो लिमिटको बारेमा
केही चर्चा गर्न चाहे। अब लिमिट जस्तो एउटा सिम्पल एक्जाम्पल्स लिउँ। यो नम्बर लाइन भयो है, यहाँ एउटा कुनै नम्बर छ मानौँ 5, यताबाट 0 1 2 3 4 5 हुँदै आयो। अब हामीले यस अगाडि पनि नेबरहुडहरू पनि पढिसक्यौँ हैन, राइट ह्यान्ड नेबरहुड, लेफ्ट ह्यान्ड नेबरहुडहरू पनि पढियो। अब लिमिटको कुरा आउँदाखेरि अब यसको नजदिकको नम्बर, द नियरेस्ट वान हैन, यसको सबैभन्दा नजिकको नम्बर यताबाट पनि नजिक हुन्छ, यताबाट पनि नजिक हुन्छ। बोथ साइडबाट नजिकका नम्बरहरू हुन्छन्। जस्तै यतापट्टिबाट लियो भने 4.9 भन्ने नम्बर 5 को नजिक हो नि त। योभन्दा अझै नजिक लिन चाहनुभयो भने 4.99 अझै यो चाहिँ अझ नजिक भयो। त्योभन्दा तल पनि गयो 4.999 अझ नजिक आयो है। अर्को 4.9999 राखिदियो भने अझ योसँग क्लोज भयो। एवं रीतले यसरी यो 9 को जति जति संख्या बढ्दै जान्छ त्यति त्यति यो यसको क्लोज हुँदै जान्छ। त्यस्तै यो चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टिबाट। त्यस्तै यसको राइट ह्यान्ड साइडमा 5 को सबैभन्दा क्लोजेस्ट नम्बर सिम्पल हेर्दा 5.1 अझ योभन्दा पनि क्लोज हुन्छ 5.01। अझै योभन्दा पनि क्लोज होला 5.001, अझै क्लोज होला 5.0001। यसको मतलब यताबाट हामी 9 थप्दै गयौँ भने यता अझ क्लोज हुँदै आउने भयो, यतापट्टि 0 संख्या बढाउँदै गयौँ झन्झन क्लोज हुँदै आउने भयो। भनेपछि कुनै एउटा यस्तो पोइन्ट्स आउनेछ जुन बेला यो त सबैभन्दा क्लोजेस्ट हुनेछ। यो त कति त, जब यो 0 इन्फिनिटीमा पुग्छ 5 मा यो चाहिँ कन्भर्ट हुन जान्छ। त्यस्तै गरेर 9 बढ्दै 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 गएपछि जति 9 बढ्दै जान्छ उति यससँग क्लोज हुँदै आउँछ। यस्तो अवस्थामा म्याथमेटिक्समा चाहिँ अब लिमिट्सको प्रयोग हुन्छ भन्नाले अब यक्स हेर यो सिम्बल भनेको टेन्स टु 5, टेन्स टु एप्रोचेस टु भनेर पढिन्छ। यसको मिनिङ यक्स 5 सँग इक्वल होइन कि यक्स चाहिँ 5 को नियरेस्ट हो, एकदम क्लोजेस्ट, एकदम नजदिकको नम्बर भनेको त्यो यक्स चाहिँ अब यिनीहरू मध्ये कुनै हुन सक्ने भयो। र अब यसमा चाहिँ लिमिट लेखिन्छ यक्स लिमिट यक्स टेन्स टु 5 भनेर पढिन्छ यस्तोलाई। अनि यो फेरि लेफ्ट ह्यान्ड साइडबाट पनि नजदिक हुन सक्छ, राइट ह्यान्ड साइडबाट पनि नजदिक हुन सक्छ। त्यसको पनि अब यहाँ डिफ्रेन्सेसहरू हुन्छ। जस्तै लेफ्ट ह्यान्ड लिमिट भन्छ। लेफ्ट ह्यान्ड लिमिट यो चाहिँ यसको टाइप भयो। एउटा लेफ्ट ह्यान्डपट्टिबाट नियरेस्ट वान भनेको, जस्तै लेफ्ट ह्यान्डबाट चाहिँ लेफ्ट ह्यान्ड लिमिटको रिप्रेजेन्टेसन सिम्बोलिकली के हुन्छ भने 5 मा के लेखिन्छ त, यहाँनिर सिम्बलमा माइनस लेखिन्छ। यसको अर्थ माइनस भन्ने होइन कि, यसको अर्थ हो लेफ्ट ह्यान्ड लिमिट। अर्को छ राइट ह्यान्ड लिमिट। राइट ह्यान्ड लिमिट यसको सिम्बोलिकल रिप्रेजेन्टेसन के छ भने यक्स टेन्स टु 5 लिमिट यक्स टेन्स टु 5 प्लस। यसको मिनिङ राइट ह्यान्ड साइडबाट 5 को नजदिक, यो चाहिँ लेफ्ट ह्यान्ड साइडबाट 5 को नजदिक। यसको मिनिङ यो
लेफ्ट ह्यान्ड लिमिट, यो राइट ह्यान्ड लिमिट। यो चाहिँ लेफ्ट ह्यान्ड साइडबाट नजिक 5 को 5 चाहिँ होइन, 5 को नियरेस्ट हो, 5 चाहिँ होइन, त्यसैले यसलाई एप्रोचेस टु 5 है। यो चाहिँ के त 5 चाहिँ होइन, 5 भन्दा एकदम मिनिमम सानो ठुलो, यो चाहिँ के भयो त राइट ह्यान्ड लिमिट। अब डेफिनेसनमा लेफ्ट ह्यान्ड लिमिट, लेट अ भेरिएबल x टेन्स टु द पोइन्ट A फ्रम द भ्यालुज लेस देन A, फ्रम द भ्यालुज लेस देन A भनेको यो मानौँ A भयो, लेस देन A भनेको यो साइडबाट। मैले फेरि रिड गरेँ, लेट अ भेरिएबल x टेन्स टु A, x टेन्स टु A फ्रम द भ्यालुज लेस देन A, लेस देन A भनेको त लेफ्ट ह्यान्ड साइडबाट हो नि त, एन्ड x इज बिलोङ्स टु लेफ्ट ह्यान्ड नेबरहुड, यो त लेफ्ट ह्यान्ड नेबरहुड हो, नेबरहुड। इन दिस टाइम फङ्सन एफ अफ x मे टेन्स टु सम नम्बर L1, यस्तो बेलामा त्यो फङ्सनले कुनै एउटा नम्बर L1 दिन्छ, देन L1 इज कल्ड लेफ्ट ह्यान्ड लिमिट, भने त्यो नम्बर L1 चाहिँ के हो त लेफ्ट ह्यान्ड लिमिट हो र यसलाई यसरी लेखिन्छ भनेको छ। देन इट वी राइट इट लिमिट x टेन्स टु A माइनस एफ अफ x इज कल्ड टु L1 भनेको यो लेफ्ट ह्यान्ड साइडबाट। त्यस्तै राइट ह्यान्ड लिमिट एक्ज्याक्टली उस्तै छ, अ भेरिएबल x टेन्स टु द पोइन्ट A फ्रम द भ्यालुज ग्रेटर देन A, ग्रेटर देन A भनेपछि राइट ह्यान्ड साइडबाट यतातिर आउनु पऱ्यो घट्दै, एन्ड x इज बिलोङ्स टु राइट ह्यान्ड नेबरहुड, यो भनेको राइट ह्यान्ड नेबरहुड हो नि, x इज बिलोङ्स टु x चाहिँ कहाँबाट पर्नु पऱ्यो त राइट ह्यान्ड नेबरहुडबाट पर्नु पऱ्यो। इन दिस टाइम्स यो समयमा पनि फङ्सन मे टेन्स टु सम नम्बर, त्यो फङ्सनले पनि कुनै न कुनै एउटा नम्बर्स दिन्छ क्यालकुलेसन गर्दाखेरि, देन त्यो नम्बर L2 इज कल्ड राइट ह्यान्ड लिमिट, त्यो L2 चाहिँ राइट ह्यान्ड लिमिट हो। र के भयो त यसलाई कसरी लेखिन्छ त, वी क्यान राइट इट लिमिट x टेन्स टु A प्लस, A प्लसको मिनिङ राइट ह्यान्ड, माइनसको मिनिङ लेफ्ट ह्यान्ड है, यसको प्लस माइनको त्यति मात्रै अर्थ हो, एफ अफ x इज कल्ड टु L2, यो चाहिँ भ्यालुज हो फङ्सनमा राखेपछि। भनेपछि के बुझ्नु पऱ्यो भने लिमिटिङ भ्यालु भनेको, जस्तै हामीले पाईको भ्यालु पनि लेख्छौँ नि, पाई इज कल टु 22/7 लेख्छौँ, पाई त इरेसनल नम्बर हो, यो रेसनल नम्बर हो, यस्तो भ्यालुलाई यसलाई भन्छ लिमिटिङ भ्यालु। लिमिटिङ भ्यालु अफ पाई, यो एक्ज्याक्टली पाईको भ्यालु होइन, यो युजिङ भ्यालु अफ पाई हो 22/7, यो चाहिँ के हो त लिमिटिङ भ्यालु हो। इट नट इक्वल टु पाई, इट इज नियर अबाउट पाई, अलमोस्ट पाई। अब हामीले कन्टिन्युअस फङ्सन र डिस्कन्टिन्युअस फङ्सनको बारेमा चर्चा गर्नेछौँ। अब कन्टिन्युअस फङ्सन भन्नाले के बुझ्नु पर्यो भने, कुनै फङ्सन मान यो लाइन फङ्सन हो, कतै गएर पनि ब्रेक भएन, कतै गएर पनि जम्प भएन, कुनै पनि पोइन्ट्समा गएर जम्प भएन, ब्रेक भएन, यो स्मुथली टर्मिनल पोइन्ट इनिसियल पोइन्टबाट टर्मिनल पोइन्टसम्म कतै पनि मुभ भएन। जस्तो यो लाइन तान्दाखेरि, फङ्सनल लाइन तान्दाखेरि कतै ब्रेक भएन, यो पेन कतै उठाउनु परेन भने यस्तो किसिमको फङ्सनलाई चाहिँ नै कन्टिन्युअस फङ्सन भन्छ। र जहाँ गएर यो ब्रेक हुन्छ अथवा जम्प हुन्छ, त्यस्तो किसिमको अवस्थामा चाहिँ त्यो फङ्सन डिस्कन्टिन्युअस हुन्छ। अब यसलाई हेर्ने तरिका चाहिँ डेफिनेसनबाट हो, र डेफिनेसनबाट यसको कुरा गरौँ। कन्टिन्युअस फङ्सन, अ फङ्सन इज सेड टु बी कन्टिन्युअस एट x इज कल टु A भन्ने पोइन्ट्समा कन्टिन्युअस छ कि छैन भन्ने कुरा हो। यो कन्टिन्युअस भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तै y इज कल टु 4 - x, x को भ्यालु राख्दाखेरि y ले पनि भ्यालु दिइन्जेलसम्म त्यो कन्टिन्युअस हुन्छ, तर कुनै अवस्थामा x को भ्यालु पुट गर्दा y ले भ्यालु दिन सकेन भने त्यो डिस्कन्टिन्युअस हुने हो।
है। अब यो कन्टिन्युअसको डेफिनेसन हेरौँ। The function said to be a continuous function at x is equal to a if यो भनेको त हामीलाई थाहा छ लेफ्ट ह्यान्ड लिमिट of that function is equals to right hand limit of function is equals to functional value भयो भने चाहिँ के हुन्छ त त्यो फंक्सन चाहिँ कन्टिन्युअस हुन्छ। जस्तै यसलाई अब अर्को फर्ममा नि भन्दाखेरि लिमिटिङ भ्यालु इज इक्वल टु फंक्शनल भ्यालु भयो भने फंक्सन चाहिँ के भयो त कन्टिन्युअस हुने भयो। अब डिस्कन्टिन्युअसको कुरा आयो। अब फंक्सन कतै गएर ब्रेक भयो कतै गएर जम्प भयो भने त्यस्तो अवस्थामा चाहिँ डिस्कन्टिन्युअस हुने हो। कुनै अवस्थामा फंक्सनले भ्यालु दिन सक्दैन। जस्तै एउटा एक्जाम्पल्स हेरौँ। f of x is equal to 1/x छ। अब f of 0 राखौँ त 1/0 भयो नि त। यसले त कुनै भ्यालु दिन सकेन। 1/0 भनेको त इन्फिनिटी हो। अब यस्तो किसिमको अवस्था सृजना हुन सक्छ अरु पनि माध्यमबाट अरु पनि बेलामा त्यस्तो किसिमको अवस्थाहरू सृजना भयो भने चाहिँ त्यो फंक्सन चाहिँ डिस्कन्टिन्युअस हुन्छ त्यो पोइन्ट्समा। जस्तै discontinuous function, if a function is not continuous at a point, then it is said to be discontinuous at that point. अहिले मैले एउटा एक्जाम्पल्स भर्खरै देखाएँ। and the point is called point of discontinuity of the function. अब अर्को रहेको छ types of discontinuity अथवा types of discontinuous function. त्यो चाहिँ नै हामीले तीनवटा उल्लेख गरिएको छ। ordinary discontinuous। अब कन्टिन्युअस हुनको लागि त यो कन्डिसन भेरिफाई हुन पर्यो, यो सेटिस्फाई हुन पर्यो है। अब यसमा लिमिटिङ भ्यालुजहरु लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट नै इक्वल भएन भने त्यस्तोलाई भन्छ अर्डिनरी डिस्कन्टिन्युअस फंक्शन। लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल्स टु राइट ह्यान्ड लिमिट, देन इट इज अ अर्डिनरी डिस्कन्टिन्युअस फंक्शन। डिस्कन्टिन्युअस फंक्शन, अर्डिनरी डिस्कन्टिन्युअस फंक्शन। त्यस्तै अर्को रहेको छ रिमुवेबल डिस्कन्टिन्युअस फंक्शन। यसमा चाहिँ नै लिमिटिङ भ्यालुजहरु त इक्वल हुन्छ लेफ्ट ह्यान्ड लिमिट इज इक्वल टु राइट ह्यान्ड लिमिट, तर फंक्शनल भ्यालु र लिमिटिङ भ्यालुजहरुमा फंक्शनल भ्यालु र लिमिटिङ भ्यालुज फरक भयो भने यस्तो बेलामा चाहिँ नै हुने डिस्कन्टिन्युअसलाई चाहिँ रिमुवेबल डिस्कन्टिन्युअस फंक्शन भन्छ। अर्को तेस्रो रहेको छ इन्फाइनाइट डिस्कन्टिन्युअस फंक्शन। त्यो चाहिँ कस्तो भने जस्तो फंक्शनल भ्यालु राख्दा फंक्शन यसमा चाहिँ लिमिटिङ भ्यालुजहरु लिँदाखेरि त्यसले इन्फिनिटीहरु दियो भने, लिमिटिङ भ्यालुजहरु लिँदाखेरि त्यसले इन्फाइनाइट दियो भने, जस्तै लेफ्ट ह्यान्ड लिमिट लियो भने नेगेटिभ इन्फिनिटी, राइट ह्यान्ड लिमिट लिँदाखेरि पोजिटिभ इन्फिनिटी यस्तो आयो भने त्यो पनि डिस्कन्टिन्युअस हुन्छ। त्यसलाई भन्छ इन्फाइनाइट डिस्कन्टिन्युअस फंक्शन। र एउटा यो कुरा पनि हामीले याद गर्नुपर्छ। जस्तै फंक्शनको के डिटर्मिनान्ट्स इनडिटर्मिनान्ट फर्म भन्छ है। जस्तै फंक्शन क्याल्कुलेसन गर्ने क्रममा जब यस्तो फर्महरु देखा पर्छ 0/0 हैन, इन्फिनिटी बाइ इन्फिनिटी, 0 इन्टु इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, 0 टु द पावर 0, इन्फिनिटी टु द पावर 0 एन्ड 1 टु द पावर इन्फिनिटी, यस्तो किसिमको हामीले न्युमेरिकल्स क्याल्कुलेसन गर्दाखेरि आयो भने यस्तो फर्मलाई इनडिटर्मिनान्ट फर्म भन्छ, जसले एक्ज्याक्ट भ्यालुजहरु दिन सक्दैन, त्यसपछिका फर्दर स्टेप्सहरु थाहा पनि हुँदैन के गर्ने भनेर। त्यस्तो किसिमको फर्महरुलाई इनडिटर्मिनान्ट फर्म भन्छ। र क्याल्कुलेसनको क्रममा इनडिटर्मिनान्ट फर्म आयो भने पनि त्यो फंक्शन चाहिँ डिस्कन्टिन्युअस हुन्छ। अब हामी एक्सरसाइजमा प्रवेश गर्यौं र मैले पहिलो तीनवटा क्वेशन्सहरु सेलेक्ट गरेँ। टेस्ट द कन्टिन्युटी एन्ड डिस्कन्टिन्युटी अफ द फलोइङ फंक्शन एट द स्पेसिफाइड पोइन्ट। हामीले यो x इज इक्वल टु 0, x इज इक्वल टु 2 र x इज इक्वल टु 3 मा हामीले तीनवटा क्वेशन्सहरु चाहिँ कन्टिन्युअस हुन्छ कि हुँदैन भनेर गर्न पर्यो। यसमा पनि हामीले देखाउने भनेको त्यही डेफिनेसनमा जाने हो। लिमिटिङ भ्यालु इज इक्वल टु
फङ्सनल भ्यालुलाई इक्वल देखाउनु पर्यो। यसमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको कुरा छैन, त्यसैले लिमिटिङ लिन्छौँ, फङ्सनल लिन्छौँ। दुईटा इक्वल आउने बित्तिकै यिनीहरू चाहिँ कन्टिन्युअस हुन्छ, अथवा इक्वल आएन भने अथवा लिमिटिङ के अरे फङ्सनल भ्यालुलाई नै डिफाइन गर्न सकिएन भने, इन्डिटर्मिनेन्ट फर्म्सहरू आयो भने हैन, इन्फिनिटीहरू आयो भनेदेखि चाहिँ नै यो चाहिँ स्वत नै डिस्कन्टिन्युअस भइहाल्छ है त। अब मैले ए को लिएँ, here is equal to 5 minus 2x square at x is equal to 0 है। अब मैले यसमा चाहिँ फर्स्ट कन्डिसन भनेर लिन्छु है त। त्यो कन्डिसनै लेख्नुपर्छ भने त हैन, तर लेख्दाखेरि हामीलाई सम्झिन सजिलो हुन्छ। फर्स्ट condition when x is equal to 0, then के हुने भयो त फङ्सनल भ्यालु f of x is equal to 5 minus 2 into 0 को स्क्वायर, यो भनेको त 5 नै भयो, which is फाइनाइट एन्ड एक्जिस्ट। यो फाइनाइट छ त्यसैले यो एक्जिस्ट हुन्छ है त। फाइनाइट हुनुपर्छ एक्जिस्ट हुनको लागि, इन्फाइनाइट हुन हुँदैन, which is एक्जिस्ट। विच एक्जिस्ट, यो एक्जिस्ट भयो किनकि यो फाइनाइट छ। फर्स्ट कन्डिसन भइहाल्यो। अब सेकेन्ड कन्डिसन, लिमिट x टेन्स टु 0, x टेन्स टु 0 हामी यसमा लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट लिँदैनौँ किनकि यसले इन्डिकेट पनि गरेको छैन। f of x is equal to लिमिट x टेन्स टु 0, f of x भनेको के छ त 5 minus 2x स्क्वायर। अब हामी यसको भ्यालु यसमा राखेपछि लिमिट लेख्दैनौँ, 5 minus 2 अनि 0 स्क्वायर, यो भनेको पनि 5 नै भयो, यो पनि एक्जिस्ट भयो, विच एक्जिस्ट, यो पनि एक्जिस्ट भयो। अब थर्ड कन्डिसन, चाहिँ के भयो त भन्दा फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसनलाई मिलाएर थर्ड कन्डिसन बन्ने हो। फर्स्ट कन्डिसनले के दियो त f of 0 is equal to 5 दियो। सेकेन्ड कन्डिसनले के दियो त लिमिट x टेन्स टु 0, f of x भनेको के दियो, यसले पनि 5 नै दियो। भनेपछि के भयो त यसले के इन्फर्मेसन हामीलाई दियो त भन्दा लिमिट x टेन्स टु 0, f of x is equal to f of 0 दियो। यो पनि 5 सँग इक्वल, यो पनि 5 सँग 5, यो पनि 5, भनेपछि यो र यो पनि के हुनु पर्यो त, यो दुईटा पनि इक्वल हुनु पर्यो। भनेपछि त यसले त के गर्यो त तीनवटै कन्डिसन्सहरू भेरिफाई गर्यो। जस्तो यसमा फर्स्ट कन्डिसनमा पनि के गर्यो, फङ्सनल भ्यालु 5 ल्यायो। अब सेकेन्ड कन्डिसनमा लिमिटिङ भ्यालु कति आयो, 5 नै आयो। अनि थर्ड कन्डिसनमा फङ्सनल र भ्यालु र लिमिटिङ भ्यालुको दुईटै भ्यालुजहरू बराबर आयो, 5 5 आयो भनेपछि त लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु भयो। भनेपछि त यो फङ्सन त के भयो त भन्दा कन्टिन्युअस भयो। हामीले चेक गर्नुपर्ने कन्टिन्युटी हो नि त। थस द फङ्सन f of x is continuous at x is equal to 0। हामीले फर्स्टको गऱ्यौँ है त। अब सेकेन्डको लागि बी को लागि पनि गर्ने त्यसरी नै हो। नम्बर बी को सोलुसन, हियर f of x is equal to 1 by x minus 2 at x is equal to 2। यसको पनि चेक गरौँ फर्स्ट कन्डिसन। फर्स्ट कन्डिसन f of 2 when x is equal to 2, then के हुने भयो त
f of 2 is equal to 1/2 minus 2 equals to 1/0 भनेको त के हो इन्फिनिटी हो नि which is not exist इन्फिनिटी भनेको त के हो एक्जिस्ट नै हैन फाइनाइट हैन नि त त्यही भएर एक्जिस्ट हैन which not exist is not exist यो चाहिँ एक्जिस्ट भएन भनेपछि यो के भयो त सिधै डिस्कन्टिन्युअस भयो यसको लिमिट चेक गर्नै परेन अब कन्टिन्युअस हो भन्नको लागि तीनवटै कन्डिसन्सहरु देखाउनु पर्छ अब कन्टिन्युअस चाहिँ नै एउटा कन्डिसन फेल हुने बित्तिकै बाँकीलाई चेक गर्नै पर्दैन सो त डिस्कन्टिन्युअस भइहाल्छ thus the function f of x is discontinuous at x is equal to 2 यसको लागि बाँकी कन्डिसन टेस्ट गर्न पर्दैन त्यस्तै अब नम्बर सी Number C, f of x is equal to x square minus 9 upon x minus 3 at x is equal to 3. यसको पनि फर्स्ट condition when x is equal to 3 then f of 3 is equal to 3 square minus 9 upon 3 minus 3 equals to 9 minus 9 upon 0 equals to 0/0 यो 0/0 भनेको त इन्डिटर्मिनेन्ट फर्म हो इन्डिटर्मिनेन्ट फर्म आए पनि के हुन्छ त फंक्सन डिस्कन्टिन्युअस हुन्छ है त which is indeterminate form. Thus, the function f of x is discontinuous at x is equal to 3. यस्तो इन्फिनिटी आयो भने पनि इन्डिटर्मिनेन्ट फर्म आयो भने पनि फंक्सन डिस्कन्टिन्युअस हुन्छ बाँकी अर्को लिमिटिङ टेस्ट गर्नै पर्दैन हो भन्नको लागि तीनटै कन्डिसनलाई भेरिफाई गर्न पर्यो हैन भन्नको लागि एउटा कन्डिसन नहुने बित्तिकै त्यो स्वतः नै डिस्कन्टिन्युअस भइहाल्छ त्यसको लागि बाँकी फेरि टेस्ट गरेर राख्न पर्दैन